चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056-522-349, मोबाइल 98-550-5639। स्थानीय कार्यक्रम पर्यावरणीय कार्यक्रम सांस्कृतिक कार्यक्रम धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरुको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 056-522-349, मोबाइल 98-550-5639। ल अरू त वहीँ छुट्नु भएछ। समारोह रहेको छ यस दिन हाम्रो लागि पक्कै पनि वर्षभरिको एउटा मेहनतको क्षण हो। आजको यो दिन म्यामहरूले गर्नुभएको जति पनि मेहनत छ, तपाईँको बाबु नानीको लागि गर्नुभएको उहाँहरूको मेहनत
आज यो कार्यक्रम मार्फत तपाईहरुले हेर्न पाउनु हुनेछ तपाईको नानी बाबुबाट तपाईहरु आफै थाहा पाउनु हुनेछ कि म्यामहरुले कतिको मेहनत गर्नु भएको छ कति कडा परिश्रम गर्नु भएको छ कति पनि आजको यस दीक्षान्त समारोहमा झल्किनेछ एक वर्षका सम्पूर्ण कार्यहरु र तपाई हामीले हाम्रो नानी बाबु जन्मिसकेपछि पक्कै पनि अरूभन्दा एक्स्ट्रा स्कुलमा उनीहरू पढुन् उनीहरू अरूभन्दा फरक हुन् भन्ने चाहना सबैको अभिभावकमा हुन्छ नै मलाई पनि छ तपाईँलाई पनि त्यस्तै हुन्छ तपाईँको विद्यार्थी कुनै एउटा स्कुलमा भर्ना भइसके पछाडि अरूभन्दा एक्स्ट्रा भएर निस्किदिए अझ तपाईँहरू खुसी हुनुहुन्छ नै पक्कै पनि म्यामहरूले त्यही अनुसारको गाइड गर्दै आउनु भएको छ किड्स वर्ल्ड मन्टेसोरीमा ल्याइसके पछाडि तपाईँको नानी बाबुहरू एकदमै सेफ हुनुहुन्छ यो म तपाईँलाई विश्वास दिलाउन चाहन्छु म पनि एक प्यारेन्ट्स भएको नाताले म्यामहरूसँग सहकारी गर्दै अगाडि बढेको खासै धेरै भएको छैन त्यही पनि मैले उहाँहरूसँग डेली भेटघाटको क्रममा त्यसै गरी नानी बाबुहरूको सिकाइको क्रममा मैले धेरै कुराहरू उहाँबाट थाहा पाउने मौका पाइसकेकी छु र म तपाईँले कार्यक्रमको बिच बिचमा मेरो अनुभव पनि म तपाईँलाई सुनाउँदै जानेछु एकजना अभिभावक प्लस एउटा टिचर भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ त तपाईँ अभिभावकमा हुने फिलिङ्स प्लस अब टिचर भइसके पछाडि के अनुभव हुन्छ म सबै तपाईँहरूसँग सेयर गर्दै जाने नै छु कार्यक्रममा तपाईँहरू अन्त्यसम्म हामीलाई साथ दिनुहोला तपाईँहरूकै नानी बाबुहरू हुनुहुन्छ पक्कै पनि साथ दिनुहुन्छ नै र म अब धेरै कुरा बोल्न चाहिनँ हाम्रो कार्यक्रमलाई म फटाफट अगाडि बढाउन चाहन्छु हामी आसन ग्रहणतर्फ लाग्दैछौँ अहिलेको क्रममा र आसन ग्रहणको कार्यक्रममा आज हाम्रो सभापतित्वको आवश्यकता पर्ने हुन्छ आज यस कार्यक्रमको हाम्रो दोस्रो दीक्षान्त समारोहमा सभापतित्वको आसन ग्रहणका निम्ति स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु हाम्रा किड्स वर्ल्ड मन्टेसोरीकी प्रिन्सिपल उहाँ विगत लामो समयदेखि मन्टेसोरीमा आबद्ध भई उहाँले नानी बाबुहरूको केयर गर्दै आउनु भएको छ र अहिले आफ्नै संस्था खोलेर यो दोस्रो दीक्षान्त समारोहसम्म ल्याइपुर्याउनु भएको छ किड्स वर्ल्ड मन्टेसोरीकी प्रिन्सिपल सन्जु आचार्यजीलाई म सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी आसन ग्रहणकै क्रममा हामीहरू छौँ र आजको कार्यक्रमलाई हामीलाई जुनसुकै कार्यक्रमलाई पनि अगाडि बढाउनको निम्ति प्रमुख अतिथिज्यूको खाँचो पर्ने हुन्छ र आज हामीले प्रमुख अतिथिका रूपमा हाम्रो स्टेजमा निम्ताएका छौँ आफ्नो सारा जीवन समाज सेवामा व्यतीत गर्नुभएकी आदरणीय म्याम हुनुहुन्छ उहाँ वरिष्ठ समाजसेवी उहाँको बारेमा मैले जति बोले पनि शब्द नै पुग्दैन होला जस्तो लाग्छ मलाई र उहाँ हुनुहुन्छ आदर्श महिला गृहकी फाउन्डर मीना खरेलज्यू उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणकै क्रममा छौँ हामीहरू र लगत्तै विशिष्ट अतिथितर्फ हामी जान चाहन्छौँ बार एसोसिएसनका अध्यक्ष हुनुहुन्छ अधिवक्ता पनि हुनुहुन्छ उहाँ साथमा किड्स वर्ल्ड मन्टेसोरीका कानुनी सल्लाहकारका रूपमा सक्रिय हुनुहुन्छ हाम्रा श्रीराम दवाडी सरज्यू उहाँ पनि आइपुग्नु भएको छ भने अगाडि आई स्टेजमा आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु साइफाहरू आउँदै हुनुहुन्छ होला हाम्रो नानी बाबुहरू आदि नै भएछौँ र विशिष्ट अतिथिकै रूपमा हुनुहुन्छ नवराज लामिछानेज्यू उहाँलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा नयाँ प्यारेन्ट्स हुनुहुन्छ वा उहाँको बेबी चाहिँ अहिले पिजी क्लासमा भर्खरै नयाँ आउनु भएको हो र प्रशान्त पौडेलज्यू उहाँलाई पनि म स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु प्रशान्त पौडेलज्यू हाम्रो प्रविन्दा म्याम र रमा म्यामलाई अगाडि स्टेजमा आए हाम्रा अतिथिज्यूहरूलाई खाना सँगसँगै ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा अतिथिज्यूहरूलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ उहाँहरूको व्यस्त बावजुदका व्यस्त समय भए तापनि हाम्रो यस कार्यक्रममा आइदिनु भएको छ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ त्यही फेरि हाम्रो स्वागत मन्तव्य रहनेछ त्यसै गरी हाम्रो बेबीहरूको पर्फर्म पनि हाम्रो स्टार्टिङमै
साथमै तपाईहरुले हामीले सके सम्म चाहिँ स्पीच उहाँहरुको ड्रामा उहाँहरुको डान्स रहेको छ हाम्रो एकदमै राम्रो कार्यक्रमहरु रहेको छ हामीले धेरै मन्तव्यहरु पनि राखेका छैनौ जसरी हुन्छ हामीले बच्चाहरुकै प्रोग्राम सो गरौ भन्ने उद्देश्यले हामी लागि परेका छौ तसर्थ धैर्य धारण गरेर रहिदिनु होला र सर म्यामहरुको लागि पनि एउटा क्विज प्रोग्राम रहेको छ हामी क्विज क्वेशनहरु अलिकति रमाइलो स्वागतका साथमा हाम्रो म्यामहरु रेडी हुनुहुन्छ स्वागत मन्तव्य दिन म्याम आउँदै हुनुहुन्छ हाम्रो किड्स वर्ल्ड मन्टेसरीको अकाउन्टेन्ट हुनुहुन्छ उहाँ नीरु खतिवडा म्याम उहाँले स्वागत मन्तव्य दिनुहुनेछ र त्यसअगाडि स्वागत गीत पनि तयार गर्नुभएको छ म्यामहरूले उहाँहरूलाई पनि गीतको साथमा हाम्रा साना साना भाइ बहिनीहरूलाई रेडी गरेर अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिज्यूहरू र यस स्कुलका ससाना बालबालिकाहरूमा यस किड्स वर्ल्ड मन्टेसरीले हार्दिक स्वागत गर्दछौँ र आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि पनि यस किड्स वर्ल्ड मन्टेसरीको तर्फबाट र म निरु खतिवडाको तर्फबाट स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछु र अन्तमा जाँदा जाँदै आउँदै गएको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार तपाईँहरूलाई स्वागतका निम्ति र स्वागत गीतका निम्ति म म्यामहरूलाई स्टेजमा आमन्त्रण गर्दैछु परविन्दा म्याम Yeah!
बॉय हुनुहुन्छ एकदम ज्ञानी पनि हुनुहुन्छ वहा क्लासमा सबैभन्दा गुड बॉय हो र आज हामीबाट विदाई भएर जाँदै हुनुहुन्छ वहा र अबको क्रममा पनि हामी जुन तरायो ताराले यो प्रस्तुति हेर्दैछौ नर्सरी क्लास नर्सरी एका भाइ पनि हुनुहुन्छ वहा क्लासका सम्पूर्ण बेबीहरू हुनुहुन्छ कोही पनि छुट्नु भएको छैन र वहालाई म स्टेजमा आफ्नो प्रस्तुतिका निम्ति निम्ताउँदैछु जुन तरायो ताराले Thank you.